नमस्कार। प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नेकपाको सरकार आजभन्दा 10 महिना अगाडि, अब फागुनमा 1 वर्ष पुग्छ, बन्दै गर्दा उसँग स्पष्ट रूपमा सदनमा सरकार बनाउन पुग्ने बहुमत थियो। अझ दुईटा पार्टी जोड्दाखेरि भनेको नेकपा जसरी दुई पार्टी जोडिएर बन्यो, त्यो बनिरहँदाखेरि त 2/3 मत नै थियो। तर सबैलाई समेटेर लानुपर्छ भन्ने भावले हो अथवा के कारणले हो, अन्य दलहरूको पनि समर्थन खोज्ने प्रयास गरियो। त्यस क्रममा सदनमा रहेका राजपा, फोरम, राप्रपा लगायतका दलले पनि यो सरकारलाई समर्थन गरेका छन्। अभियसली जब समर्थन गर्छन् भने उनीहरूको एजेन्डा, उनीहरूको नीति कार्यक्रम, उनीहरूले जनतामाझ गरेको बाचा, सरकारका नीति कार्यक्रम बजेट हुँदै राजनीतिक छन् भने राजनीतिक एजेन्डाका रूपमा समाधान हुँदै आउनु पर्दछ र उनीहरूका कुराहरू पनि सुनवाई हुनु पर्दछ। पछिल्लो समयमा राजपाले दिएको समर्थन फिर्ता लिने भन्ने सम्मको स्थिति पनि आइपर्यो। राजपाले राखेका मागहरू अथवा राजपासँग गरिएको सम्झौता कार्यान्वयनमा प्रधानमन्त्री उदासीन हुनुभएको राजपाको आरोप थियो। त्यही बमोजिम अब समर्थन फिर्ता लिनुपर्छ भन्ने अन्तिम अल्टिमेटमको स्थिति आइपुग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले 1 हप्ताको समय माग्नुभयो। 1 हप्ताको समय पुगेको भोलिपल्ट उहाँले राजपाको माग मध्ये एक, कैलाली क्षेत्र नम्बर 1 बाट विजयी रेशमलाल चौधरीलाई सांसद पदको शपथ ग्रहण गराउनु भएको छ। यो सँगै राजपाको नैतिक विजय अथवा राजपाको माग पूरा हुने प्रक्रिया सुरु भएको भन्न पनि सकिन्छ। उसको संविधान संशोधन, नेता कार्यकर्तामाथि लागेका मुद्दा लगायतका मागहरू पनि छन्, फिर्ता लगायतका मागहरू पनि छन्। तर सरकारको आलोचना पनि भइरहेको छ। जुन किसिमको मुद्दामा उहाँ रेशमलालजी पूर्व पक्षमा हुनुहुन्छ, त्यस्तो किसिमको व्यक्तिलाई शपथ ग्रहण गराएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध पनि भइरहेको छ। आजको सम्भाषणमा हामी राजपाको माग, सरकारसँगको सम्बन्ध, राजपाको आन्तरिक पार्टीभित्रको विवाद समाधान हुँदै गएको अथवा महाधिवेशनसम्म त्यसको कस्तो रूप लिन्छ, यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो। राजेन्द्रजी, स्वागत छ। तपाईँ अध्यक्ष मण्डलको संयोजक भइसकेपछि पार्टी सरकारलाई समर्थनको कुराबाट कुराको सुरुवात गर्न चाहन्छु। दुईटा एक्सट्रिममा पुग्यो। एउटा के एक्सट्रिममा पुग्यो भने सरकारले राजपासँग गरेका सम्झौताहरू पुरा नगर्ने हो भने सरकारसँगको सम्बन्ध तोडिन्छ, समर्थन फिर्ता लिइन्छ। यो छेउमा पुग्यो। अर्को छेउमा केमा आइपुग्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले माग पुरा गर्न सुरु गर्नुभएको पनि देखियो। रेशमलाल चौधरीजीको शपथलाई उदाहरणको रूपमा मान्ने हो भने अहिले तपाईहरू र सरकार बीचको सम्बन्ध कस्तो छ? अब हेर्नुहोस्, तपाईँ अघि नै भन्नुभयो यो नेपालकै इतिहासमा शक्तिशाली सरकार भनौँ नि, 2/3 को सरकार। गणितको हिसाबले सरकारलाई त पुगेकै थियो नि। यस। तर पनि मुलुकको समस्या समाधान गर्ने क्षमता राखेको यो केपी ओलीको सरकारले मुलुकका समस्याहरू समाधान गरेर आर्थिक एजेन्डामा मुलुकलाई लैजाने समृद्धिका कुराहरू गर्नुभएको थियो। त्यसमा हामी पनि सहयोग गरौँ, त्यो उद्देश्यका साथ उहाँले समर्थन पनि माग्नुभयो र हामीले समर्थन पनि गऱ्यौँ। तर विगत 8, 9, 10 महिनामा जुन समस्याहरू समाधान गर्नुपर्ने हामीले उठाउँदै आएका जायज र उचित मागहरू सम्बोधन गरिनु पर्दछ भनेर भन्दै आएका थियौँ। त्यो चाहिँ भइरहेको थिएन। पटक पटक हामीले प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र मार्फत, भेटघाटको मार्फत आग्रह चाहिँ गरिरहेका थियौँ, यो समस्याहरू समाधान गरौँ। र त्यो के अरे कैलाली 1 नम्बरबाट निर्वाचित सांसद रेशमलाल चौधरीको शपथ ग्रहण नहुनु त जनताको अभिमतको अपमान नै भइरहेको हो। लोकतान्त्रिक मूल्य मान्यतालाई इन्कार गरेको देखिएको छ। त्यसैले यी कुराहरू लगायत संविधानका सवालहरू हामी पटक पटक भन्दै आएका थियौँ र अन्तमा अस्ति चाहिँ
प्रधानमन्त्रीजीलाई सेसन यो अधिवेशन सुरु हुनुभन्दा पहिले हामी फेरि भेट्यौँ र हामीले प्रष्ट रूपमा भन्यौँ अब के गर्ने, अब त धेरै भइसक्यो, अब त पार्टीले आफ्नो धारणा बनाउने बेला भइसक्यो छ, अधिवेशन सुरु हुँदैछ, के गरौँ, तपाईँ सकारात्मक मुभ गर्ने हो कि के गर्ने हो भनेर हामीले आग्रह गऱ्यौँ, जान्न खोज्यौँ। उहाँले 1 सप्ताहको टाइम माग्नु भएको थियो र 1 सप्ताह भनौँ नि पुग्दाखेरि त्यसमध्ये हामीले उठाएका सवालहरूमध्ये एउटा सवाल निर्वाचित सांसद रेशमलाल चौधरीको शपथ ग्रहण चाहिँ गराउनु भएको प्रमाणपत्र चाहिँ यो चाहिँ के अरे सकारात्मक रूपमा एउटा प्रारम्भ भनौँ नि यो इस्युहरूलाई जुन उद्देश्यका साथ, जुन आशा विश्वासका साथ यो सरकारले हामीले समर्थन गरेका थियौँ त्यसलाई प्रारम्भको रूपमा हामीले लिएका छौँ, सकारात्मक रूपमै लिएका छौँ। भनेको यो पहिलो कदमबाट चाहिँ अब अलिकति सकारात्मक। बिल्कुल। अब अघि मैले भने तपाईँहरूको 3टा कुरा गरेँ मैले। एउटा के भने भन्दा रेशमलाल चौधरीजीको शपथ ग्रहणको कुरा गरेँ। अर्को तपाईँहरूले भन्दै आउनुभएको छ फरवर्ड आन्दोलन र मधेस आन्दोलनका क्रममा मुद्दा चलाइएका नेता कार्यकर्ताको मुद्दा फिर्ताको कुरा यो भएको छैन तपाईँहरूको बुझाइमा। अर्को संविधान संशोधनको एजेन्डा यो भएको छैन। अब यो कुन स्टेपमा छ यो? अब हेर्नुहोस्, यो मुद्दा मधेस आन्दोलन, थरवट आन्दोलन ताका के अरे आन्दोलनकारीमाथि मुद्दा लगाइएको छ, यो कति उचित र जायज हो? म अस्ति पार्लियामेन्टमै भनेको थिएँ, रोस्टमबाट भनेको थिएँ, एउटा मुलुकमा एउटा मात्रै व्यवहार गर्नुपर्छ, सबै नेपाली हो, सबै नेपाली नागरिक हो। यो मुलुकमा अधिकार प्राप्तिको लागि या विभिन्न कालखण्डमा विभिन्न के अरे जनताको सवाललाई लिएर लोकतान्त्रिक आन्दोलन होस्, प्रतिगमनको विरुद्धको आन्दोलन होस् या विभिन्न कालखण्डमा विभिन्न प्रकारका आन्दोलनहरू मुलुकमा भए र सबै आन्दोलनमा स्वाभाविक आन्दोलन भएपछि जनता सडकमा आउँछ र सडकमा आएपछि प्रशासनले, शासनले, पुलिसले त्यसलाई दमन गर्छ र त्यसबाट जनधनको क्षति हुन्छ। त्यसै गरी कहिलेकाहीँ आन्दोलनकारीबाट पनि राज्यमाथि आक्रमण हुन्छ, प्रशासन, शासन र पुलिसमाथि आक्रमण हुन्छ र त्यहाँ पनि क्षति हुँदो रहेछ। यो मधेस आन्दोलन मात्रै होइन, थरवट आन्दोलन मात्रै होइन कि विभिन्न कालखण्डमा सबै आन्दोलनमा त्यस्तो चाहिँ देखिएको। तर कस्तो भने मधेस आन्दोलन, थरवट आन्दोलन गर्दाखेरि त्यसलाई आन्दोलनकारीमाथि मुद्दा लागिहाल्ने, आपराधिक मुद्दा चलाइदिने, अपराध घोषित गरिदिने, जेलमा ल्याएर थुनिदिने, यो के हो? यो एउटा मुलुकमा दुईवटा कानुन हुन्छ र दुईवटा व्यवहार के अरे उही आन्दोलनकारीसँग हुन्छ र त्यो चाहिँ भएन। यो अत्याचार हो, यो विभेद हो, विभेदको पराकाष्ठा हो, यो हुनै सक्दैन। तपाईले कुनै पनि कानुनको प्रयोग गरेर, अड्डा अदालतको प्रयोग गरेर, शासनको प्रयोग गरेर यसरी विभेदपूर्ण तरिकाले व्यवहार गर्नुभयो, विभिन्न बहाना कानुन देखाएर, तर दुनियाँ त देखिरहेको हुन्छ। त्यही काम गर्ने तपाईँ गर्दाखेरि आन्दोलनकारी, क्रान्तिकारी, त्यही काम चाहिँ त्यो मधेसीले, थारूले गर्यो, जनजातिले गर्यो भने त्यो अपराध भइगयो। यस्तो पनि हुन्छ? यो हुनै सक्दैन। यो त्यसरी गर्नु नै अपराध हो, त्यो जनताप्रति अपराध हो, राज्यप्रति अपराध हो। यो गल्ती राज्यले गर्नुहुन्न, सरकारले गर्नुहुन्न। त्यो नियत र उद्देश्यका साथ हामीले पटक पटक यो कुरा राख्यौँ र सदनमा पनि राख्यौँ। यसमा चाहिँ यो मुद्दा फिर्ताभित्र रेशमजीको पनि मुद्दा पर्छ? बिल्कुल, सबै मुद्दा पर्छ। मधेस थरवट आन्दोलनका सबै मुद्दा पर्छ। अहिले रेशमलाल चौधरी त निर्वाचित सांसद हो। उहाँप्रति कस्तो अन्याय भयो भने यो मुलुकमा के अरे मुद्दा लागेको मान्छे चुनाव लड्न पाउने कुनै कानुनी प्रतिबन्ध बन्दै छैन। त्यसको चाहिँ अधिकारको प्रयोग गरेर रेशमलाल चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट के भन्छ उम्मेदवारी दिए र त्यहाँको जनताले निर्वाचित गरिदियो। अनि त्यो जनताले अपराध गर्यो, जनताले गल्ती गर्यो, जनताले आफ्नो प्रतिनिधि छान्यो, अनि त्यो प्रतिनिधि प्रमाणपत्र नपाउने, त्यो प्रतिनिधि शपथ गर्न नपाउने, त्यो प्रतिनिधि चाहिँ सदनमा बैठकमा भाग लिन नपाउने, त्यो भएन। त्यो पहिलो कुरा त्यही भएन, त्यो मिलेन, त्यो गलत भइगयो। अर्को मेरो तर्क चाहिँ त्यही काम तपाईँले गर्दाखेरि, काङ्ग्रेस कम्युनिस्टले गर्दाखेरि त्यो चाहिँ आन्दोलन क्रान्ति हुने, अनि मधेस थरवट जनजातिले गर्दाखेरि त्यो चाहिँ अपराध भइहाल्ने, यो पनि भएन।
त कुनै पनि यसमा दृष्टिकोणले चाहिँ अब अलिकति प्रश्न पार्नु है, यो रेशमजीको केसमा चाहिँ मैले अघि भने तपाईँहरूको नैतिक विजय जस्तो होइन, अब यसलाई जितै त भन्ने अर्थ गर्दा पनि हुन्छ, अथवा नैतिक विजय एजेन्डामा तपाईँहरू सफल हुनुभएको छ एक स्टेप। तर त्यसमा तपाईँहरूप्रति त्यति धेरै कमेन्ट टिप्पणी पनि छैन जति टिप्पणी भइरहेछ प्रधानमन्त्रीप्रति टिप्पणी भइरहेछ। किनभने रेशमजीको जुन किसिमको मुद्दा लागेको छ उहाँलाई, जघन्य हत्या भन्ने खालको जुन मुद्दा छ, त्यतिजना मान्छेको मृत्यु भएको छ उहाँको नेतृत्वको आन्दोलनमा भन्ने चार्ज छ। त्यो साँचो हो झुटो हो त्यो अदालतले बोल्ला बोल्यो, तर चार्ज छ। त्यो चार्ज लागेको व्यक्तिलाई शपथ ग्रहण गरायो भनेर अहिले प्रधानमन्त्री अथवा सरकारको एकदमै धेरै आलोचना भइरहेछ। अब अझ तपाईँहरूको माग त त्योभन्दा एक स्टेप फरवर्ड के छ, उहाँको मुद्दै फिर्ता गर्नु पर्यो भन्ने पनि छ। बिल्कुल त्यहाँसम्म सरकार पुग्यो भने के हुन्छ बेग्लै पाटो, त्यहाँ नजाउँ। तर तपाईँहरूलाई लाग्छ कि लाग्दैन? अब के छ भने तपाईँहरूलाई लाग्छ कि लाग्दैन कि त्यो आन्दोलनमा तपाईँहरूले भन्नुभएको जस्तो आन्दोलनकारी, त्यो कैलाली भेगका थरुट आन्दोलनका जनता अथवा थारू समुदायका जनता मारिए, तर त्यही सँगसँगै त्यही आन्दोलनमा पुलिसहरू मारिएका छन्, एउटा 1.5 वर्षको बच्चा मारिएको छ। ल तपाईँहरूको भनाइ बमोजिम त्यो राजनीतिक मुद्दा हो भने पनि त्यो पीडित परिवारले त्यसलाई कसरी बुझ्ने? बिल्कुल यो दुर्भाग्यपूर्ण हो, यो चाहिँ दुःखद कुरा हो। कुनै पनि अनि यसको जिम्मा चाहिँ कसले लिन्छ? म मात्रै भन्दैछु नि, कुनै पनि आन्दोलनमा कुनै पनि नागरिक मार्नु या सुरक्षा निकायका व्यक्ति या अबोध बच्चा चाहिँ मारिनु यो दुःखद हो। मधेस आन्दोलन हुँदाखेरि 4 वर्षको बच्चालाई पुलिसले हत्या गर्यो मार्यो, यसको जिम्मा कसले लिने? मधेस आन्दोलनमा सैकड़ों आन्दोलनकारीलाई निहत्थालाई छाती र टाउको निधारमा गोली हानिएको थियो, यसको जिम्मा कसले लिने? कुनमाथि कमाथि मुद्दा चल्यो? अनि यो नस्लवादी चिन्तन र सोचका साथ यस्ता प्रश्न गर्नै मिल्दैन के? अब पक्नु सुन एकैछिन के छ भने यो टिकापुरमा जुन दुःखद घटना घट्यो यो नेपालको इतिहासमा पहिलोचोटि हो। मैले त्यही भन्दैछु। त्यसैमा मैले एउटा प्रश्न गर्छु अनि फेरि जवाफ दिनुहोस्। त्यही त तपाईँ भन्दै हुन्छ टिकापुरको थरोट आन्दोलनमा जे भयो त्यो पहिलो होइन, होइन? मधेस आन्दोलनमा के भयो तपाईँले भर्खर भन्नुभयो। त्योभन्दा अगाडिको सशस्त्र विद्रोहमा यो देशमा के भयो, कस्ता कस्ता मान्छे मरे हामी सबैलाई थाहा छ, कतिलाई सजाय भयो हामीलाई पनि थाहा छ। त्योभन्दा अगाडिको लोकतान्त्रिक आन्दोलनमा के भए, त्यो आन्दोलनमा गोली चलाउन आदेश दिने गृहमन्त्रीहरू अहिले कहाँ छन्? छानबिन आयोगको प्रतिवेदन कहाँ गयो? मल्लिक आयोगको प्रतिवेदन कहाँ गयो? रायमाझी आयोगको प्रतिवेदन कहाँ गयो? यो जम्मैको साक्षी तपाईँ हामी छौँ, यसमा बहस गरिरहेका छौँ। र के भनिरहेका छौँ भने जघन्य अपराधको, मानवता विरुद्धको अपराधको यदि दोषी छ, जबरजस्ती गरेछ भने उसलाई दण्डित गर्नुपर्ने जुन प्रक्रिया हो त्यो संस्कार नबसालेको कारणले के संस्कार बस्यो देशमा? दण्डहीनताको संस्कार बस्यो। र अब अपराधीकरणलाई राजनीतिले ढाकछोप गर्ने, राजनीतिलाई अपराधीकरण ढाकछोप गर्ने जुन सिलसिला चल्यो यसलाई रोक्नु त पर्छ होला नि। विजय बाबु होइन अब यो कसरी व्याख्या, कसरी कहाँबाट सुरुवात? 93 चौधरीबाट सुरुवात गर्ने होइन कि प्रचण्डजीबाट सुरुवात गर्ने कि त्यो लोकतान्त्रिक आन्दोलन हुँदाखेरि यही काठमाडौँमा पुलिसलाई मारेर ठेलामा घुमाएको होइन? कसलाई मुद्दा चल्यो? कसलाई मुद्दा चल्यो? हवाई जहाज अपहरण गर्ने कसलाई मुद्दा चल्यो? त्यसैले यो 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 के भन्न खोजिया हो, कहाँबाट सुरु गर्न खोजिया हो? गरौँ नि त, सुरु गरौँ। त्यही त म के भन्दैछु। र निहत्था आन्दोलनकारीलाई राज्यले गोली चलाउँदाखेरि त्यो राज्य दोषी हो कि अपराधी हो कि होइन? कहाँबाट सुरु गर्ने, कसलाई भन्ने हो? त्यही भएर त मैले भनेको पक्नु है, मैले भन्न खोजेको के भने कहाँबाट सुरु गर्ने भनेर यसलाई झन् छोडेर दण्डहीनतालाई बढाउने कि यसलाई लगाम लगाउने भन्दा तपाईँ हामीले के भन्नुपर्छ एउटै स्वरले भन्दा यसलाई लगाम लगाउनु। तपाईँहरू राजनीतिक नेतृत्व यसमा सुन्नु, यसलाई दण्डहीनता भन्ने कि नभन्ने पहिलो कुरा त्यो हो के? यसलाई अपराध भन्ने कि नभन्ने त्यो कुरा त्यो हो। ल त्यसो भए अपराधलाई छोडिदिउँ एकछिन। मलाई के बताइदिनुहोस् भने त्यहाँ घटना त भएको हो नि, त्यही त घटना भएकै हो, केही व्यक्तिहरू मारिएका भएकै हो। अब त्यो घटना त्यसो त्यो घटना मात्रै होइन, एउटा मैले उदाहरण मात्रै एउटा त्यो घटनाको मात्रै कुरा नगर्नुस् के? त्यसो भए त्योभन्दा अगाडिको आन्दोलनमा यो मुलुकमा जति घटना भएको छ र त्यो घटनामा दुईटै काम भएको छ, पुलिस पनि मारिएका छन् र जनता पनि मारिएका छन्। अब त्यो घटनाको जिम्मा कसले लिने? भनाइको मतलब होइन न त यो आन्दोलन यो नेपालमा मात्रै भएको हो र यो आन्दोलनमा त्यो हुन्छ। आन्दोलन गर्दाखेरि पुलिसले गोली चलाउँछ, नागरिक मर्छ, आन्दोलनकारी मर्छ, त त्यसलाई चाहिँ त्यो पुलिसलाई के भन्छ अपराधी घटना मानेर त्यसलाई मुद्दा चलाउने जेलमा कुच्ने काम हुँदैन, कहिले पनि गरिएको छैन। त्यसै गरी
आन्दोलनकारीले कहिलेकाहीँ त्यो सुरक्षा निकायमाथि आक्रमण गरिदिन्छ हो र त्यसलाई पनि अपराध मानिए। त्यो आन्दोलनको क्रममा त्यो हुँदो रहेछ, हुन्छ के। त यही क्रममा त भनौँ नि सशस्त्र द्वन्द्वमा त 10,000 20,000 कति मान्छे मारियो नि, त्यही के अरे माओवादी जनयुद्ध मारिएन त के मुद्दा चल्यो। भनाइको मतलब के भने यो रेशम चौधरी प्रकरणमा किन बिर्सिने? तपाईँ आफै सुरुमा भन्नुभयो रेशम चौधरीलाई शपथ ग्रहण गराउँदाखेरि विभिन्न कुराहरू उठ्यो रे। किन उठ्यो? त थारूको बच्चा भएकोले, त्यो मधेसी भएकोले। अनि यो बाँकी सबैले जे गर्दा पनि यहाँ बडा क्रान्ति गर्यो, बडा राम्रो गर्यो, अनि रेशम चौधरी अपराधी भइहाल्यो, त्यसलाई किन शपथ ग्रहण गराइस् भनेर त्यसलाई प्रश्न उठाउने? अब दुई मध्ये एउटा कुरा पहुन, अब यसलाई अलिकति टुङ्ग्याउँ पनि। दुईटा मध्ये एउटा कुरा गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि गलत गरेको छ भने कि दण्ड हुने गरेर दण्डहीनता अन्त्य हुनुपर्छ। राजनीतिक आन्दोलनको नाममा, सशस्त्र विद्रोहको नाममा, थरुवट आन्दोलनको नाममा, मधेस आन्दोलनको नाममा, जनआन्दोलनको नाममा यदि ज्यादती भएको छ भने ज्यादती गर्नलाई सजाय हुनुपर्छ। दण्ड हो, एकरूपता हुनुपर्छ। तर फलानोले आन्दोलनमा मान्छे मार्यो अनि मेरो आन्दोलनमा मरेको चाहिँ सजाय गर्ने भन्न त तपाईँ जतिको नेताले मिलेन होला। एकरूपता हुनुपर्छ। एकरूपता भन्ने त मेरो अधिकार हो नि त। तपाईँ त्यही नाउँमा हामीलाई दबाउने अनि त्यो भन्ने कि नभन्ने? त्यो नस्लवादी चिन्तन र सोचको साथ यसरी व्यवहार गर्न मिल्छ कि मिल्दैन भन्ने कि नभन्ने हो? त्यो गर्न पाउँदैन। एउटा मुलुकमा दुई ढङ्गको कानुन हुँदैन, दुई ढङ्गको व्यवहार हुँदैन। कुनै पनि आन्दोलन, कुनै पनि हत्या, हिंसा वा अपराध या आन्दोलनमा जसरी जे व्यवहार सबैले एक ढङ्गको व्यवहार गर्नुपर्छ। त्यसमा हामीलाई मलाई भन्नु केही छैन। एक ढङ्गको व्यवहार होस्, विभेद न। विभेदको विरुद्धमा त लड्या हो यो मुलुकमा। आखिर त थारूहरू किन लड्या? विभेदको विरुद्धमा न लड्या हो। त्यसै पनि सुन्नु न, डबल विभेद हो के? लडाई पनि विभेदको विरुद्धमा, अनि लड्दाखेरि त्यसको व्यवहार पनि विभेद चाहिँ गरेर चाहिँ के म्यासेज चाहिँ नजाओस् भने रायनजी, यसले के म्यासेज चाहिँ नजाओस् भने यदि मैले अपराध गरेको रहेछु, म राजनीतितिर छिरेँ भने मलाई अपराधमा छुट हुँदो रहेछ भन्ने म्यासेज चाहिँ नजाओस् है। यसमा किन भोलि देश त तपाईँहरूले नि चलाउने होला नि त जनमतबाट आएर। भने त्यो बेलामा गाह्रो पर्ने गरी कुरा अहिले गर्नु भएन। राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, यसबाट त जोगिनुपर्छ भन्न त तपाईँ पनि मान्नुहुन्छ नि? त्यो बिल्कुल मान्छु। त आन्दोलनको क्रममा हेर्नुहोस्, एउटै मापदण्ड बनाएर काम गर्नुपर्छ। मापदण्ड बनाऊ न, आजदेखि मापदण्ड बनाऊ। कुनै सुरक्षा निकायले नागरिकलाई मार्यो भने त्यसलाई पनि अपराधी मान्ने हाल्ने, र नागरिकले कुनै सुरक्षा निकायलाई मारिहाल्ने त्यसलाई पनि अपराधी मान्ने, मुद्दा चलाउने जे गर्नु गर्ने। मानौ, सुरु गरौँ नि, त्यो एउटै मापदण्ड बनाएर गरौँ नि त। त्यो बेइमानी नगरौँ के, एउटै मापदण्ड बनाएर गरौँ, हामीलाई कुनै आपत्ति छैन। अब संविधान संशोधनको विषयमा भन्नुहोस् त मलाई। अब संविधान संशोधन त अब यो आजको एजेन्डा होइन। त्यो संविधान बन्दाखेरि नि हामीले उठाएका सवालहरू हुन्, र त्योभन्दा पहिले त फेरि नयाँ एजेन्डा पनि होइन। त्यो त विगतमा आजभन्दा त्यो संविधान सभाको निर्वाचन हुनुभन्दा पहिले नै यो मुलुकमा विभिन्न आन्दोलनहरू भए। त्यो आन्दोलनमा राज्य पक्षले, यो मुलुकका जिम्मेवार पार्टीहरूले सम्झौताहरू गरे कि अब यो मुलुकमा विभेद हुँदैन, अब संविधान सभाबाट संविधान बन्छ। त्यो संविधानमा मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, हिमाल, पहाड, तराई सबै नेपालीले बराबरको अधिकार पाउँछ। अब कुनै प्रकारको विभेद हुँदैन, त्यही प्रकारको प्रावधानहरू राखिन्छ भनेर हामीले नि 64 साल फाल्गुन 16 गते जुन आन्दोलन भएको थियो त्यसपछि सम्झौता भएको थियो। यो मुलुकको प्रधानमन्त्रीजीले के अरे गिरिजाप्रसाद कोइरालाजीले गर्नुभएको थियो हस्ताक्षर। प्रचण्डजी र माधवजी त्यति बेला माओवादी र एमालेका नेताजीहरू सँगै हुनुहुन्थ्यो र सबैको चाहिँ उपस्थितिमा भएको थियो। तर संविधान बन्दाखेरि, संविधान सभाबाट संविधान बन्दाखेरि ती सम्झौतालाई रद्दीको टोकरीमा फालिएको थियो। त्यस्तो हामीले त्यसको विरुद्धमा हामी चाहिँ सडकमा उत्रेका थियौँ। यो नगर्नुहोस्, यो गर्न पाइँदैन, गरेको चाहिँ सम्झौतालाई त्यो चाहिँ संविधानमा समावेश गर्नुहोस्। तर गरिएन। चाहिँ गणितको दुरुपयोग त्यहाँ गरियो, गणित देखाएर होइन, उनीहरूको गणित थियो। त त्यो चाहिँ भएन, त्यसको विरुद्धमा सङ्घर्ष भएको थियो। त्यो तर पनि जबरजस्ती चाहिँ संविधान जारी गरियो। यहाँ दिवाली मनाइयो, त्यहाँ चाहिँ रगतको खोलो बगिरहेको थियो मधेसमा। त इस्यु त बाँकी छ। त यो त संविधानमा चाहिँ विभिन्न सवालहरू हामी उठाएका सवालहरू अहिले पनि बाँकी छ। ती सवालहरूलाई सम्बोधन कसरी गर्ने भनेर राज्य सरकारले यो समर्थन गर्ने बेरमा सरकारलाई उहाँहरूले संविधान संशोधनमा ओके गर्नुभएको थियो होइन? उहाँले रोस्नबाटै नै भन्नुभएको थियो, ओके गर्नुभएको थियो। अब अहिलेको प्रतिपक्षी दल
नेपाली काङ्ग्रेसले पनि यही संसदमा पनि उठाइसक्यो कि संविधान संशोधन कहाँ पुग्यो, छिटो ल्याउनुहोस्, मधेसको जनजातिको एजेन्डामा सम्बोधन गर्नुहोस् भनेर शेरबहादुर देउबाजी पनि बोलिसक्नुभयो। अब उहाँ एमाले या कम्युनिस्ट पार्टी प्रतिपक्षमा आएपछि उहाँले पनि त्यस्तै उठाउनु होला। बनाउने बेला त काङ्ग्रेसले पनि बनाएको होइन संविधान, काङ्ग्रेस माओवादी सबैले मिलेर बनाएको यो एजेन्डामाथिको राजनीति होइन त। अनि अहिले आएर चाहिँ काङ्ग्रेस भनिरहेको छ है गर जो यो सुधार गर संशोधन गर भनिरहेको छ। त्यही त एजेन्डामाथिको राजनीति चलिरहेछ। तर यही सरकारसँग 2/3 छ के। तपाईँहरूको संविधान संशोधनको एजेन्डा मानेको हो भने त फुत्तै गर्न मिल्छ नि, अलमलै गर्नु पर्दैन यो सरकारले। अनि विपक्षीले रोक्छ कि भनौँ भने शेरबहादुरजी भन्दै हुनुहुन्छ छिटो ल्याऊ भनेर, त्यसपछि तपाईँहरू हुनुहुन्छ संसदमा, तपाईँहरू त प्रस्तावकर्तै हो। अब अर्को दल फोरममा जाउँ, उहाँहरू पनि प्रस्तावकर्तै हो, मजाको मत छ नि संसदमा, तर संशोधन हुँदैन। उहाँले गर्छु भने भन्नुभएको छ, तर किन ढिलो गरिराख्नु भएको छ? तपाईँ ठिक, प्रतिपक्ष तयार छ, हामी मागिरहेकै हो र उहाँको 2/3 छँदैछ। त्यसमा प्रचण्डजी एउटा उहाँको पार्टनर जुन एकीकृत भएर जानुभयो, उहाँ सुरुदेखि भनिराख्नु भएको छ, उहाँ त अझ एकचोटिको प्रस्तावकै हो। 30 दलीय गठबन्धनमा उठाएका सवालहरू, संविधान बनाउँदाखेरि नोट अफ डिसेन्ट लेखेर आफ्ना असहमति पनि व्यक्त गर्नुभएको रहेछ। बनाउनु त बनाउनु भयो, तर है यो कुरा बाँकी जब भन्नुभएको रहेछ। भनाइको मतलब त्यो यो पार्लियामेन्टमा रहेका अधिकांश पार्टीहरू त हुनुपर्छ भनिरहेकै छ नि त, तर हुँदैन। अब त्यो खोइ पनि तारतम्य, जसरी रेशम चौधरीको शपथ ग्रहण गर्न 1 साल लाग्यो, त्यसै संविधान संशोधन गर्न पनि ढिलो भइरहेको छ के। तर होला जनताको माग चाहिँ। एउटा कुरा बताइदिनु न, तपाईँ र अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली अथवा तत्कालीन अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओली बिच चाहिँ शब्दमा पनि वार चल्थ्यो। यो माखे साङ्लोसम्मको वार त्यही नै परिणाम हो होइन। तर अनअफसडन चुनावको नजिक आइपुगिसकेपछि तपाईँहरू दुवैको ल्याङ्ग्वेज फैरिएको छ, तपाईँहरू नजिक पुग्नु भएको छ। 36 का आँकडा भन्छ नि हिन्दीमा, एकैचोटि पल्टिएको छ। कारण के हो? कारण के हो भने चुनावपछि 2/3 के अरे बहुमत यो सरकारलाई आएपछि अब जो पार्लियामेन्टबाट हुने कुरा हो, त्यो पनि अब जो शक्तिशाली जो सक्षम छ त्यसैले गर्ने हो। त हामीले आशा राख्यौँ यो सरकारले गर्छ, केपी ओलीको सरकारले यी समस्याहरू समाधान गर्छ भनेर हामीले पनि आशा राख्यौँ र उहाँले पनि यो हुन्छ भनेर भन्नुभयो। यो त एउटा बिचमा म सोधौँ, यो सरकारसँग तपाईँ नभए पनि अथवा तपाईँहरूको दल राजपाको समर्थन नभए पनि केही फरक नपर्ने के अरे बहुमत छ नि त छ। र यही तपाईँहरूको मागमा प्रधानमन्त्री केपी ओली तत्कालीन चुनावको क्रममा जुन मलेट घटनासम्मको स्थिति पनि आइलाग्यो, उहाँ एकदम हुँदैन भनेको अर्को कित्तामा गएर बस्नुभयो। संविधान संशोधन पनि हुँदैन होइन, आवश्यकता र औचित्य भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो। अनि यो लगायत जति पनि कुराहरू चाहिँ एकदम विपक्षीको कित्तामा उभिनु भएको थियो। अब भन्नु है मलाई, चुनाव अगाडिसम्म विपक्षी कित्तामा हुनुहुन्छ, चुनावमा उहाँ मजाको बहुमत लिएर आउनुहुन्छ संसदमा, उहाँलाई कोही तपाईँहरूको समर्थन नभए नि केही फरक पर्दैन। तर बिस्तारै 1 वर्षपछि भए पनि गाली खाने काम, मैले भन्छु रेशम चौधरीजीलाई शपथ खुवाएर तपाईँहरूलाई फाइदा भएको छ, उहाँले गाली खाइराख्नु भएको छ होइन। अब संविधान संशोधन पनि त्यस्तै हुनेवाला छ। यो काम किन गरिराख्नु भएको छ ओलीजी? तर तपाईँको सम्बन्धको यो विश्लेषण चाहियो मलाई। अब के छ भने सडकमा आन्दोलन गर्दाखेरि एउटा रूप स्वरूप देखिएको छ, एउटा चरित्र देखियो, एउटा आवाज देखियो, एउटा बोली देखियो। आन्दोलन बेला है मधेस आन्दोलन हुँदा त्यो याद गर्नुहोस् न के भएको थियो। ओलीको चाहिँ बोली चाहिँ गोली सरह निस्किन्थ्यो र मधेसीलाई ठ्याक ठ्याक त उसको छातीमा लाग्थ्यो के। त्यो 36 को आँकडा त्यस्तो थियो। र चुनावमा पनि त्यही हिसाबले चाहिँ उहाँको भूमिका, उहाँको अभिव्यक्ति थियो। अब त्यो जनतालाई आफूतर्फ आकर्षित गर्नलाई, जनतालाई अब के गरी जनतालाई भोट तान्ने हो त्यो हिसाब किताब सायद गर्नुभयो होला। त्यसो भए भोट पनि तान्न सफल हुनुभयो, उहाँको मत त राम्रै आएको छ त। सफल त हुनुभयो नि त, त्यही त भन्दैछु, भोट तान्न चाहिँ त्यस्तो गर्नुभयो होला। तर अहिले त त्यो ठाउँमा पुग्नुभयो, जनताको समस्या समाधान गर्ने ठाउँमा पुग्नुभयो। अहिले खालि कम्युनिस्ट पार्टीको नेता होइन, देशको नेता हो, देशको प्रधानमन्त्री हो, एउटा पार्टीको प्रधानमन्त्री होइन। मुलुकको सबै समस्या समाधान गर्ने चाहिँ जिम्मा लिएर त्यो कुर्सीमा पुग्या हो भनेपछि अब त राष्ट्रलाई हेर्नु पर्यो, पुरै देशलाई आफ्नो छातीमा लैजानु पर्यो नि त। त्यसैले अब त्यो उदारता त उहाँले देखाउनु जरुरी छ नि। जोसुकै शासक एउटा पार्टीको नेता भएर र एउटा देशको नेता भएर भूमिका अलिक फरक त भइहाल्छ। भनेको प्रधानमन्त्री केपी ओली अहिले अलिक उदार हुनु भएको छ होइन, हुनुपर्छ, देशको लागि सोच्नुपर्छ। त्यो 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 दायित्व भनेको राष्ट्रिय दायित्व हो के,
पार्टीको मात्रै दायित्व होइन। त्यति बेला उहाँ तर पनि एउटा प्रश्न चाहिँ यहाँ पछाडि लागिरहन्छ, भन्न पब्लिकलाई पनि लाग्छ, त्यही भएर म हरेक पटक सोधिरहेको छु, यो सरकारसँग एब्सोल्युट रूपमा सुरक्षित मेजोरिटी छ कि तपाईहरुको काम मान्दाखेरि सरकारले गाली खाइरहेछ, त्यो गाली खाने काममा किन यो सरकार अलोकप्रिय हुने काम, अझ गाली पनि भन्दिनँ म, रेशमजीको शपथ ग्रहणले अलोकप्रियता भइरहेछ, अलोकप्रिय हुने काम यो सरकार किन गरिरहेछ? त्यस्तो छैन, त्यो त नस्लवादी चिन्तन र सोच भएका व्यक्तिले गाली गरेको होला। म नस्लवादी भन्छु है, उदार भएको व्यक्ति भन्नै सक्दैन यो गलत भयो। जो सम्पूर्ण नेपालीलाई नेपाली मान्छ त्यो व्यक्ति भन्नै सक्दैन, त्यो थरुवाटलाई पनि नेपाली मान्छ त्यो भन्नै सक्दैन। त्यो एउटा मुलुकमा दुईटा व्यवहार हुनुपर्छ त्यो मान्यता नराख्ने मान्छेले यो गलत भयो भने भन्नै सक्दैन। यो पार्सियल सोच राख्ने, संकुचित सोच राख्ने, सबैलाई नेपाली नमान्ने, विभेदको मानसिकताबाट प्रेरित भएको मान्छेले मात्रै यो कामलाई गलत भन्न सक्छ। र केपी ओलीलाई यो जुन गरायो यसको लागि गाली खानुपर्ने अवस्था आउँछ। त्यसैले सबैले गरे त्यो नठान्नुहोस् है। पहिलो कुरा दुनियाँले हेरिरहेको छ, म भनिरहेको छु नि, अरे यो नेपालमा सबै नागरिक र देश र दुनियाँले हेरिरहेको छ नि यहाँ के भइरहेको छ, कुन घटनामा राज्यले के गर्यो, सरकारले के गर्यो, कसले के बोल्यो, के व्यवहार गर्यो, त्यो दुनियाँले हेरिरहेको छ नि त। म अस्ति रोस्टमबाट भने होइन प्रचण्डजीको अगाडि, ए प्रचण्डजी तपाईँ 10 वर्षमा कति मान्छे मारियो आन्दोलनमा, लडाइँमा, तपाईँ त प्रधानमन्त्री हुनुभयो, अनि त्यो थारूको बच्चा अधिकारको लागि त लडेको थियो, त्यो रेशमचौधरी बन्दुक लिएर गएको थियो, त्यहाँ लाखौँ मान्छे थारू आएको थियो नि त। त्यो रेशमचौधरी त्यहाँ त्यो घटनामा छँदा पनि थिएन, उसको त्यो डिटेल के अरे कल डिटेल हेर्नुहोस्, त्यो घटनामा त्यहाँ थिएन, त्यो टिकापुरमा छँदा पनि थिएन त्यति बेला। तर आन्दोलनको नेता थियो, त आन्दोलनको नेता हुँदैमा त्यसलाई त खोज दिने, मुद्दा लगाइदिने, तपाईँलाई त लागेन नि। आखिर यो त दुनियाँले म के भन्छु भने दुनियाँले देखिरहेको छ के। त्यसैले संविधानको मामलामा पनि अलि ठिक भन्नुभयो। हेर्नुहोस्, संविधान बाइबल, कुरान, गीता, महाभारत संविधानलाई बनाउन सुरु गर्यो भने त्यो नष्ट भएर जान्छ। नेपालमा 5-6वटा संविधान त नष्ट भइसक्यो। यो 7औं संविधान धेरै कुर्बानीबाट, धेरै बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले पाएका हौँ। यो संविधानको रक्षा हुनुपर्छ भने यो संविधानको रक्षा तब हुन्छ जब यो देशका जनताले उठाएका सवालहरूलाई सम्बोधन गरिन्छ, समय सापेक्ष सुधार गरिन्छ, हिमाल पहाड तराई मधेसका जनताले आफ्ना हक अधिकारका कुराहरू, सवालहरू उठाइन्छ, त्यसलाई समाधान गरिन्छ। यहाँ संघीयतामा हामी गयौँ, तर प्रान्तको सीमा सङ्ख्या र नामको कुरा गर्दाखेरि एकदम पुरा अडिग भएर बस्ने होइन, ट्रस्ट से मस्ट चाहिँ नहुने। अनि सीमा परिवर्तन गर्नु पर्यो भने 7वटा प्रान्तको सहमति चाहियो, त्यो चाहिँ संविधानमा राखेर हेर्नुहोस् त। यो नभएको जात्रा के हाँडी गाउँको जात्रा के भन्छ नि त। यो चाहिँ यो एउटा प्रदेशको सीमा चेन्ज गर्नलाई, सीमा हेरफेर गर्नलाई 7 प्रदेशको सहमति दुनियाँमा त्यस्तो पनि हुन्छ, तर त्यसमा लेखा छ गलत कुरा हो। जुन प्रान्तसँग सम्बन्धित सीमा हो त्यो प्रान्तको सहमति या त्यहाँ चाहिँ त्यो चाहियो, छलफल चाहियो, यहाँ 7मा चाहियो रे, त्यो गलत कुराहरू भएको छ क्या। र संहितामा जाँदाखेरि प्रान्तको सीमा सङ्ख्या र नाम समय सापेक्ष परिवर्तन भएन भने त्यो संहिता पनि टिक्दैन, त्यो संविधान पनि टिक्दैन। म छिमेकी भारतकै मात्रै इक्जाम्पल लिउँ। भारतमा संहिता 65 वर्ष पहिले सुरु हुँदाखेरि 14वटा प्रान्त थियो। आज त्यहाँको जनताको माग अनुसार 29वटा प्रान्त भइसक्यो। भनेको जनताको माग अनुसार संविधान लचक हुनुपर्छ के। संविधानलाई पुरा बाइबल, कुरान, गीता 47 साल संविधान बन्यो, 48 सालमै मुलुकमा संविधान बन्यो नि 46 को आन्दोलनपछि। अनि संविधान बनाउने काङ्ग्रेस कम्युनिस्ट राजाको प्रतिले बनाएको होइन। अनि भन्छ यो दुनियाँको सर्वोत्कृष्ट संविधान, फुल स्टकमा पनि नफेर्ने। अनि के भयो त, हामीले त्यसमा भनेको थियौँ समय समयमा यो गर्नुहोस्, यो गर्नुहोस्, यो चाहिँ हुँदैन भनेर हामीले गाली गरेको होइन। अनि के भयो त, संविधानको पुरै नष्टै भयो। त त्यसरी नगरौँ, त्यसरी यसले पनि हामी भन्छौँ 2/3 बहुमत भएको सरकार हो। अब यो चाहिँ खोखला राष्ट्रवादको नारा दिएर चाहिँ अब यो चाहिँ मक्ख नपर्नुहोस् न। खोखला राष्ट्रवाद कामै लाग्दैन के। यहाँ खोखला राष्ट्रवादले मुलुक बर्बाद भएको, यो अरू केही कारण होइन। अब एउटा कुरा बताइदिनुहोस्, यो सरकारलाई तपाईँहरूले समर्थन आजसम्म त छ नि, हामी यहाँ कुरा गरुन्जेलसम्म छ होइन, छ नि त। यो सरकारले गरेको कामको जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न? होइन, हामी त समर्थन बाहिरबाट समर्थन हो, गुणदोषको आधारमा न समर्थन हो। हामी सरकारको पार्ट होइन के। हामी सरकारलाई गुणदोषको आधारमा बाहिरबाट समर्थन गरे। त्यसो मूल्याङ्कन गर्नुहोस् न त, 10 महिना भयो सरकारको। सरकार त सफल त छैन भनेर त रोस्टेमबाट भनेको थिएँ नि त मैले। सरकार त सफल छैन नि। अब जनताले त्यत्रो यहाँ त के भन्ने अब कुन सवालमा जनता चाहिँ के अरे जनताको चाहिँ यो समर्थन, जनताको भनौँ नि सेटिस्फ्याक्सन, सन्तुष्टि, कुन काम गरेर जनताको सन्तुष्टि यो सरकारले गेन गर्यो।
जनताले न बुझ्नु भन्नु पर्यो यो राम्रो गर्यो भनेर भन्नु परेन र। कुनै खालि नेताले भनेर हुँदैन नि, खालि प्रधानमन्त्री हिजो भाषण गर्नुभयो, मैले यो गरेँ ऊ गरेँ 1 घन्टा भन्नुभयो, त्यो कुरा जनताले पनि भन्नु पर्यो। त जनताले नभनेको कुरा खालि तपाईँले भनेको छ भने यसको मतलब गडबड छ। त्यहाँ सबै कुरा सत्य छैन, त्यो मान्नुपर्छ के। र पटक पटक त्यो रोस्टरमा त्यो निर्मला पन्तको अबोध बालिकाको 13 वर्षको बालिकाको बलात्कार हत्या पुरै देशवासी नै एक स्वरमा उठाएको होइन, पुरै एक बच्चा हिमाल पहाड तराई मधेसका सबैले उठाए। ल यो दोषीलाई गर न, कहिले काहीँ त सडकको भिडले हल्ला गरेको रे। नहीं हिजो प्रधानमन्त्रीले त्यही नो प्रधानमन्त्रीले भन्नुहुन्छ कुनै इस्यु के हुन्छ भने जनताको ऊ बनिहाल्छ के, एजेन्डा बनिहाल्छ। त्यो जनताको एजेन्डा बनिहाल्यो के। र त्यो चाहिँ 5-6 महिना भइसक्यो। खोइ त भनाइको मतलब त्यो एउटा सानो सानो कुराबाट पनि सङ्केत पाउँछ, मेजरमेन्ट हुन्छ सरकारको कामको चाहिँ के नाप्छ मान्छेले। त सरकार चाहिँ सफल भइरहेको छ त कसैले भनेको छैन नि त। सरकार हो। अब मेरो सवाल किन मैले यो मूल्याङ्कन गर्नुस् भनेको भने तपाईहरुको जुन संविधान संशोधन, नेता कार्यकर्ताको मुद्दा फिर्ता र रेशमजीको शपथ ग्रहण छ, यो बाहेकको एजेन्डामा सरकारको समर्थन फिर्ता लिन्छु भन्दै भन्नुहुन्न होइन। त्यो पनि जनताको सवालमा चाहिँ तपाईहरु चुपचाप हुनुहुन्छ, यो आफ्नो पार्टीगत एजेन्डामा चाहिँ अल्टिमेटम दिइराख्नुहुन्छ। भएन भने भनेपछि उहाँ बाध्य भएर गाली खाइकन विजयजी हामीले उठाएको सवाल जनताका सवाल हो। 2/3 भन्दा बढी जनताको अब भन्नुस् न त, जनताको सवाल हो भने म एउटा प्रश्न गरौँ, तपाईलाई जवाफ दिनु होला। जनताको सवाल हो भने यो सरकारले गरेको सबै काम तपाईलाई चित्त बुझ्या छैन? निर्मला पन्तको विषय चित्त बुझ्या छैन? सरकारको शासन सञ्चालन चित्त बुझ्या छैन? खोइ अल्टिमेटम दिएको त समर्थन फिर्ता लिन्छु भनेर तपाईहरु केमा अल्टिमेटम दिनुहुन्छ भने मुद्दा फिर्ता, संविधान संशोधन। हामीले उठाएका सवालहरू जनताकै सवाल हो। पार्टीको सवाल भनेको त आकाशबाट आएको होइन, जनताको अधिकारसँग सम्बन्धित सवाल हो। यो मुलुकको जनजातीय देशका जनजातिको अधिकारको सवाल, मधेसीको अधिकारको सवाल, जनजातिको, थारूको, दलितको, मुस्लिमको अधिकारको सवाल हो। त्यो जनताको सवाल हो के, त्यो जनताको सवाल हो। अब दैनिक प्रशासन, सुशासनका सवालहरू आफ्नो ठाउँमा छन्, त्यो पनि हामी उठाउँदै आएका हौँ। तर त्यसको पनि सीमा हुन्छ। त्यो सीमा पार गर्यो भने त त्यो पनि आउँछ, त्यो मैले भनेको दिन पनि आउन सक्छ। त्यसैले हामीले उठाएका सवाल यो पार्टीको हो, यो जनताको होइन, त्यो म सहमत छैन। त्यो जनताकै सवाल हो। त्यसो भए मलाई एउटा कुरा बताइदिनु न त। ल यो हो भने आज मधेसमा अहिले पनि अभाव छ, गरिबी छ, शिक्षाको लागि सबभन्दा पछाडि परेको क्षेत्र 2 नम्बर प्रदेशै भइरहेछ हैन? यो एजेन्डामा सरकारलाई अल्टिमेटम खोइ मधेसको नेताले अथवा राजपाको केन्द्रीय नेतृत्वले खोइ दिएको? सबैमा दिएको छ। हेर्नुहोस्, अब यो संघीयता असफलतातर्फ गइरह हामी पटक पटक भनिरहेको। अब प्रान्त बन्यो तर अधिकारविहीन प्रान्त बन्यो, शासन स्रोतविहीन प्रान्त बन्यो। न बजेट छ, न अधिकार छ, न कर्मचारी छ, न पुलिस, न प्रशासन, केही पनि छैन। नाउँ मात्रको बोर्ड झन्डा लाएर प्रोभिन्स गभर्मेन्ट के अरे प्रान्तीय सरकार भनेर मिल्यो त। त्यो जुन प्रयोजनको लागि हामी संहिता मागेका थियौँ त खोइ त त्यो प्रयोजन अनुसार त काम त भइरहेको छैन। त त्यो त एजेन्डा त हामी राखिरहेकै हो नि त। तब यो त समर्थन गर्दाखेरि संविधान संशोधन, मुद्दा फिर्ता, रेशमचोरी लगायतका कुरा त्यो त ठिकै छ। त्यसमा सबै कुरा जोडिएको छ नि त। यो सबै कुरा हामी पार्लियामेन्टमा उठाएका हौँ, सडकमा उठाउँदै आएका हौँ नि त। तब सुरुवात गर्यो, अब हेरौँ। अब अगाडि सरकार बढ्नै सकेन भने त थोरै हामी यो समर्थन भनेको यो ठप्पा लगाइदिए अब जहिले पनि, त्यो त हुन सक्दैन नि। त्यसैले फेरि हाम्रो समर्थन तबाट सरकार फस्ने त अवस्था छैन। नैतिक एउटा कुरा न हो। अब सरकारमा कहिले जाँदै हुन्छ ल भन्नुहोस् त? तपाईँहरू गएर चाहिँ मधेसको एजेन्डा अथवा तपाईँहरूको एजेन्डा पुरा हुन्छ कि? सरकारमा जाने अहिले त्यस्तो कुरा त चला छैन। सरकारमा यो शपथ ग्रहण पछाडि त तयार हुनुहुन्छ भन्ने म्यासेज छ बाहिर। अब बाहिर त यहाँ म्यासेज त यस्तै आउँछ, छोड्नु सबै। त्यही भएर त आधिकारिक रूपमा यहाँसँग सोध्दैछु। छैन, त्यस्तो छैन। सरकारको सम्बन्धमा केही छलफल भएको छैन, त्यस्तो कुनै एजेन्डा पनि आएको छैन। त्यो अहिलेसम्म आएको छैन। आएको अवस्था तपाईँहरूबाट एउटा म्यासेज आएको थियो, फोरम सरकारमा गइसकेपछि फोरमको कुरा मात्रै सुनिरहेको थियो सरकारले, संविधान संशोधन केही पनि गर्दैन भनेर एउटा म्यासेज आएको थियो तपाईँहरूको पार्टीभित्रबाट। संविधान संशोधन हुँदैन फोरम भन्नु उपेन्द्रजीको? उपेन्द्रजी त संशोधन गराउने उसमा जानुभयो रे। अब त्यो 10 महिना भइसक्यो, खोइ गराएको कति त्यो त उहाँलाई थाहा होला, उपेन्द्रजीलाई थाहा होला के किन जानुभयो सरकारमा, के गरिराख्नु भएको छ। त्यो चाहिँ के भर्याङ बनायो भनेर भनिरहेछ मान्छेले। अब त्यो त जवाब उपेन्द्रजीले दिने, मैले दिने होइन। तर हामीले के थाहा छ भने हामी सँगसँगै जसरी लड्यौँ नि, एजेन्डा त एउटै थियो नि त। त्यो एजेन्डालाई लिएर सँगसँगै हामी बसेको भए यो सरकारलाई दबाब दिन सकिन्थ्यो, सहज हुन्थ्यो,
हामीले तर दबाब अलि थाहा छैन भनिहाल्न नमिल्ला कि 2 नम्बर प्रदेशमा त सँगै हुनुहुन्छ, फेरि सरकारै चलाउँदै हुनुहुन्छ भने 2 नम्बर प्रदेशकै कामको लागि पनि तपाईँहरूको नेतृत्व त ठोक्किन्छ नि, मिटिङ त बस्छ नि त। भने समग्र देशको एजेन्डामा थाहा छैन भन्न त अलि मिलेन। उहाँ चाहिँ पोजिटिभ देखेर सरकारमै गइसक्नुभयो। अब त्यो त त्यही त सरकारमा जानुभयो, काम गरिराख्नु भएको छ, अब के छ प्रगति, के भइरहेको छ जवाब त उहाँले नै दिनु। त्यो उहाँको कुरा त मलाई थाहा भएन नि, सरकारमा के गरिराख्नु भएको छ त्यो जवाब उहाँले नै दिने हो। 2 नम्बर प्रदेशको सवालमा हामी सँगै काम गरिरहेछौँ, सँगै भोगिरहेछौँ, सँगै लडिरहेछौँ, त्यो त भइरहेछ। त्यसमा त जस्तै प्रहरी ऐन पारित गऱ्यौँ हामी, यहाँ पुरा हामी मिलेर नै पारित गऱ्यौँ। अब यहाँ यो चाहिँ के सङ्घीय सरकारले यो कसरी भयो भनेर यहाँ चाहिँ थर्क मान्नुभयो, त चाहिन्छ त्यहाँ त हामी मिलेर नै काम गऱ्यौँ। जे पनि समस्या छ हामी मिलेरै उठाएका हौँ। त्यसैले 2 नम्बर प्रदेश त जनताको एजेन्डा हो, त्यो आन्दोलनको एजेन्डा हो, त्यो एजेन्डा अनुसार काम भइरहेछ। तर तपाईँहरू नेतृत्व फोरम र राजपाको नेतृत्व विभाजित भइदिँदाखेरि मधेस आन्दोलन फरवर्ड आन्दोलनको एजेन्डा विभाजित भइदिन्छ हो। राइट, म पनि त्यही कुरा अघि भने, म पनि भने हामी सँगै लडेका थियौँ, सँगै मरेका थियौँ, हामी सँगै बस्नु पर्थ्यो होइन। सँगै बसेको भए सरकारलाई अत्यधिक दबाब परिसकेको हुन्थ्यो अहिलेसम्म र थुप्रो जनताका मागहरू हामी पुरा गर्नु सफल हुन्थ्यौँ होला। त्यसैले अब त्यो चाहिँ दुर्भाग्य, त्यो चाहिँ सँगै उहाँ बस्नु सक्नु भएन, चाहनु भएन, त्यो दुर्भाग्य हो भनौँ। त्यसको कमीको फाइदा डिभाइड त हुन्छ नि, कमीको फाइदा उठाइहाल्छ कि। अहिले पार्टीको तपाईँहरूले अस्ति बैठक बसेर जिल्लामा बैठक गर्ने अनि महाधिवेशनको पनि तपाईँहरूले 7, 8, 9 वैशाख भनेर मिति तोक्नु भएको छ। महाधिवेशन हुन्छ वैशाखमा? बिल्कुल त्यसैको तयारी भइरहेछ। असारमा नगरेर तपाईँहरूले विधानै संशोधन गरिदिनु हो नि, फेरि त्यस्तै गर्ने हो कि वैशाखतिर पनि गएर? होइन, त्यो त अस्ति तयारी नभएर गरे हो, अहिले तयारी फेरि हामी सुरु गरेका छौँ। म संयोजक भइसकेपछि यो अधिवेशन प्रयोजनकै लागि 18 गते सबै जिल्लामा बैठक राखियो, फेरि 25 गते वार्डमा राखियो। त्यो काम चाहिँ वार्ड स्तरमा चाहिँ पुर्याउने काम भएको छ। संस्था अभियान मुख्य काम हो, साधारण र सक्रिय संस्था चाहिँ माघ 15 गतेसम्म गर्ने भनेको छ। त्यो टाइम छ, त्यो वार्डमा संस्था काट्नु धेरै टाइम लाग्दैन नि, संस्थाहरू पुग्यो भने साथीहरू सक्रिय भयो भने भइहाल्छ क्या। त मलाई लाग्छ यो चाहिँ वैशाखमा अधिवेशन गर्नेतर्फ नै केन्द्रित भएर हामी काम गरिरहेछौँ र गर्न जरुरी पनि छ। अब 6 पार्टी एक भएको छ, स्ट्रक्चरहरू छुट्टा छुट्टै छ, त्यसलाई एक ठाउँमा ल्याउनु पर्ने जरुरी छ। एउटा पार्टीको रूपमा चाहिँ त्यसलाई ढाल्न जरुरी छ। त्यसले र फेरि वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने योजनाका साथ हामी एकीकृत भएका छौँ। भनेको वैकल्पिक शक्ति भनेको यो मुलुकमा विकल्पको तलास भइरहेको छ। तपाईँ अब कति मिडियाका मान्छे त धेरै वाच गर्नुहुन्छ, नेपाली जनता विकल्प खोजिरहेको छ। वैकल्पिक विकल्प पोलिटिकल राजनीतिक शक्ति, राजनीतिक विकल्पको खोजी छ। एक्जिस्टिङ भन्दा विकल्प विकल्प खोजिरहेछ। त्यो चाहिँ अब हेर्नुहोस् न, त्यो कम्युनिस्ट पार्टीमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, आरपीपी राप्रपा सकि नै सक्यो, फोरम सरकारमा गएपछि के अवस्था हो, त त्यस्तो अवस्था छ। त हामी यो महाधिवेशन सम्पन्न गरिसकेको अवस्थामा अनि त्यहाँबाट हाम्रो चाहिँ सहज बाटो चाहिँ खुल्छ। त्यो के भन्छ राष्ट्रिय सङ्गठन, राष्ट्रिय आन्दोलनको लागि राष्ट्रिय सङ्गठन निर्माण गर्ने। किनभने जति पनि एजेन्डाहरू उठाइयो विगत यो कालखण्डमा 10, 15, 20 वर्षमा यो सबैको चाहिँ पूर्णता पाउन जरुरी छ के, त्यसलाई समराइज गर्न जरुरी छ। त्यो पूर्णताको लागि राष्ट्रिय आन्दोलन नै गर्नुपर्छ। अब छुट्टै गर्यो नि मधेस आन्दोलन भएन, छुट्टै थारूले आन्दोलन गर्नु भएन, जनजाति पहाडमा छुट्टै आन्दोलन भएन, हामी छुट्टी आन्दोलनहरू गऱ्यौँ के। अब के मुलुकले के मागिरहेको छ भने यसलाई यो लडाइँ झगडाबाट मुलुकलाई पार दिनु पर्यो, आर्थिक एजेन्डामा मुलुकलाई लैजानु पर्यो। यो मुलुकमा प्रकृतिले सबै थोक दिएको छ, तर हामी गरिबीबाट पुरा उम्कन पाएको छैन। हाम्रो 50 लाख युवाहरू के भन्छ विदेशमा छन्। आखिर यो मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश त गराउनु पर्यो नि। त आर्थिक एजेन्डा प्रवेश गराउनलाई यो जुन हाम्रा यो आन्तरिक एजेन्डामा जुन अल्झिरहेको हो यसबाट पार लाउनु पर्यो। यो पार लाउनले के गर्ने, अब छुट्टी आन्दोलन गर्नु हुँदैन। अब समग्रमा राष्ट्रिय आन्दोलनको एउटा कल्पना गर्नुपर्छ। राष्ट्रिय आन्दोलन भनेको हामी सबै मिलेर, सबै शोषण, उत्पीडन, विभेदमा परेका हिमाल, पहाड, तराई, मधेसका जनता जहाँ जुन सेक्टरमा जहाँ परिवर्तन खोजेको, यो चाहिँ बहुल राष्ट्रियता राज्य, बहुल राष्ट्रिय राज्यको निर्माण हामीले कल्पना, बहुल राष्ट्रिय राज्यको निर्माणको कल्पना हामीले गरेका हौँ। त्यसले पूर्णता पाउन जरुरी छ। सुरुवात त भयो तर पूर्णता पाएको छैन।
त्यसको लागि एउटा एकै मिनट म सकौँ एकै मिनट यसको लागि एउटा राष्ट्रिय आन्दोलनको कल्पना हामीले गरिरहेका हौँ। एउटा राष्ट्रिय आन्दोलन गर्नु त्यसको लागि राष्ट्रिय सङ्गठन बनाउनु पर्यो, सबलाई समेट्नु पर्यो, सब समेटेर एउटा वैकल्पिक शक्तिको निर्माण गर्नु पर्यो र त्यो शक्तिले राष्ट्रिय आन्दोलन गरेर यसलाई पूर्णता प्राप्त गरेर आर्थिक एजेन्डा मुलुकलाई धकेल्नु पर्यो। त्यसको लागि हामी काम गर्न जरुरी छ। यो चाहिँ परिवर्तन चाहनेहरू, यो मुलुकका परिवर्तन चाहनेहरू र यो सबै यो सेटलमेन्ट गरेर आर्थिक परिवर्तन चाहनेहरू सबैको उसमा चाहिँ समाहित गरेर हामी अगाडि बढ्न जरुरी छ। तर यहाँनिर प्रधानमन्त्री केपी ओलीको कुरा सुन्यो भने हैन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कुरा सुन्यो भने, प्रचण्डजीको कुरा सुन्यो भनेदेखि चाहिँ सम्पूर्ण राजनीतिक आन्दोलन पुरा भइसक्यो भन्नुहुन्छ उहाँहरू र अब आर्थिक एजेन्डा मात्र छ भन्नु उहाँले नारै के बनाउनु भएको छ भने समृद्ध नेपाल सुखी नेपाली। त्यो गलत हो, त्यो अहिलेसम्म भएको छैन। भएको भए भने चाहिँ हामी थप आन्दोलनको मोडमा छौँ। अन्तिम आन्दोलन राष्ट्रिय आन्दोलनको एउटा आवश्यकता। त्यसको रूप बताउनुहोस् त मलाई एकचोटि। त्यो शान्तिपूर्ण नै हुन्छ। राष्ट्रिय आन्दोलन भनेको म भने नि यो छुट्टा छुट्टै जुन आन्दोलनहरू भइरहेको नि विगतमा भयो नि त, म इक्जाम्पल नै दिएँ, मधेस आन्दोलन घनघोर आन्दोलन भयो, छुट्टै भयो, पार पाएन के, पार लागेन। जनजाति आन्दोलन भयो, पहाडका जनजातिहरूले पनि गर्यो आन्दोलन, पार लागेन। थारूहरूले आन्दोलन गर्यो, पार लागेन। विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए के, तर छुट्टा छुट्टी भएकोले त्यो टुक्रे आन्दोलन भइगयो। अब राज्यले पनि कहिले केसँग सम्झौता, कहिले केसँग सम्झौता, कहिले के गर्ने, कहिले अलमल हुने, यो कहिले साम्प्रदायिक भनिदिने, कहिले क्षेत्रीय भनिदिने, कहिले मधेसी भनिदिने, कसैलाई थारू भनिदिने, कसैलाई जनजाति, त्यो के भनेर आरोप लगाइदिने र नस्लवादी चिन्तन सोच भएको चाहिँ परिवर्तन नगर्ने, मानसिकता परिवर्तन नगर्ने। त यो कस्तो देख्यो भने यो चाहिँ यसको लागि हामी के महसुस गर्यो भने यो सबै एकीकृत भएर राष्ट्रिय स्वरूप दिनु पर्यो, आन्दोलनको पनि राष्ट्रिय स्वरूप दिनु पर्यो। राष्ट्रिय आन्दोलन सबै मिलौँ, राष्ट्रिय आन्दोलन कल्पना गरौँ र यो जति छ त्यसलाई समराइज गरौँ। त्यसलाई अब यही संविधानभित्र कि बाहिर है, यही संविधानभित्र जहाँ कमी छ त्यसलाई पुरा गरौँ, संविधानभित्रै आवश्यक संशोधन सुधार गरौँ। यी संविधानभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा फ्रेमवर्क हामीले पाएका हौँ नि त। यो त हाम्रो लडाइँको उपज न हो, यो त ठुलो उपलब्धि न हो हाम्रो। यो उपलब्धिभित्र चाहिँ यो संविधानको फ्रेमवर्कभित्र जहाँ जहाँ जे कमी छ त्यसलाई हामी सुधार गरिदिउँ, त्यसलाई परिवर्तन गरौँ। यही बाइबल कुरान गीता महाभारत नबनाऊ कि अब भयो 7 प्रदेश भयो त टससे मस नहुने, 1 इन्च सीमा यताउता नहुने, नाउँ पनि नफेर्ने, सीमा पनि नफेर्ने, सङ्ख्या पनि नफेर्ने, त्यो मानसिकतामा नजाउँ। एउटा कुरा के ध्यान, सीमा फेर्ने मुद्दाले तपाईँलाई अप्ठ्यारो पारेछ र संविधानमा के लेख्यो अघि तपाईँले भनिसक्नु, अब सातै प्रदेशको सहमति चाहिन्छ भन्नेले लेखेर अप्ठ्यारो पार्यो भन्नुभएको छ नि प्रदेशको सीमाङ्कनको हेरफेरको विषयमा, त्यसले तपाईँलाई अप्ठ्यारो पारेछ र त्यति धेरै उठाउनु पर्ने इस्यु हो। कस्तो भने यो सैद्धान्तिक रूपले गलत काम भएको, यो त इन्टेन्सनली गर्नै दिँदैन भन्न खोज्या न हो। न नमन तेल होइए न राधा नती। मैले भनेको जतिखेर आवश्यक पर्छ त्यतिखेर उठाउँ। अहिले हामीलाई कुनै सिमाना हेरफेर पनि गर्नु छैन। तपाईँले कि चाहिँ एजेन्डा नभएर उठाइराख्नु भएको छ कि तपाईँहरूको मनसाय छ कि पाएँ भने म यहाँ फेर्छु? नै सिमाना हेरफेर त हुनुपर्छ। हाम्रो सुरु हामीले त सुरुमा मधेस आन्दोलनमै समग्र मधेस एक प्रदेशको कुरा गरा होइन, मेचीदेखि महाकालीसम्म एउटै प्रदेश हुनुपर्छ राख्नु भयो, आन्दोलन पनि गर्नुभयो, पुरा भएन। सुन्नुहोस् न, त्यसपछि 2 प्रदेश हामीले नै भन्यौँ, फेरि एक होइन। अब त्यही किन थरुवाटले माग गर्यो नि, त 2 प्रदेशको कुरा भयो। भोलि त्यही मधेसमा 4 प्रदेशको कुरा हुन सक्छ, 10 प्रदेश त पुरै देशमा अब आवश्यकता भएको बेलामा डिबेट गरौँ त। प्रावधान लचिलो हुनुपर्छ के। अब एउटा प्रदेशको सीमा हेरफेर गर्नलाई 7 प्रदेशको सहमति चाहियो, यो त नियत ठिक भएन, बदनियत भयो, यो बदनियत भयो। जतिखेर यो आन्दोलन उठ्ला त्यतिखेर यो गलत भयो, यसलाई संशोधन गरेर सीमा हेरफेर गर्नु। आज जुन विषय नै उठेको छैन, एजेन्डाको लागि एजेन्डा बनाइराख्नु भएको छ, विषय छ नि त। कुन चाहिँ सीमाना हेरफेर अहिले पनि हाम्रो कुन चाहिँ प्रदेशको सीमाना हेरफेर गर्नु? पहिले सुन्नुहोस्, पहिलो कुरा त यो हामी यो पुरै संहितामा जुन गयौँ 7वटा प्रदेश जुन बन्यो, हामी 10 प्रदेश भनेका थियौँ, 10+1 भनेका थियौँ आयोगको प्रतिवेदन अनुसार। त्यो अनुसार भएन, त सबै सीमा हेरफेर हुन जरुरी छ पुरै। मधेसको सन्दर्भमा हामी 2 प्रदेशका कुरा गरेका थियौँ, झापादेखि लिएर नवलपरासीसम्म एउटा प्रदेश, नवलपरासीदेखि कञ्चनपुरसम्म अर्को थरुवाट प्रदेश भने हाम्रो अहिले पनि त डिमान्ड हो नि त। तर त्यो पार्टलाई त के प्रदेश बनाइयो, के बनाइयो, त्यहाँ बनाइको मतलब त्यहाँ त गडबड त छ। अहिले पनि हाम्रो मान्यता त्यहाँ गडबड छ, त्यसलाई मधेस प्रदेश सर्वप्रदेश दिनुपर्छ मान्यता छ नि। हामी 10 प्रदेशको जुन कल्पना त्यो प्रदेश अनुसार त 2 प्रदेश न हो। यहाँ 7 प्रदेश चलाउन गाह्रो भइसक्यो, अझ तपाईँ 10+1 भन्दै हुनुहुन्छ। यहाँ त अब यही अवस्था रह्यो भने देशै चलाउन अप्ठ्यारो हुन्छ, सँगै त गए पनि एउटा नेपाल चलाउन अप्ठ्यारो हुन्छ। दिन पर दिन तल गइरहेछ नेपाल, यही हो।
खर्च घटाउने कि आम्दानी बढाउने? आम्दानी बढाउने कुरा गर्नुपर्छ के? भिखमङ्गा जो 7 प्रदेश कसरी चलाउने? अरे 10 प्रदेश चल्छ, राम्रोसँग चल्छ। यो प्रकृतिले जुन दिएको छ नि नेपाललाई, त्यो वरदान, त्यसलाई उपयोग गरौँ नि, त्यो जनताको हितमा उपयोग गरौँ नि। त्यो के छ नि, जल स्रोतदेखि लिएर, पर्यटनदेखि लिएर, कृषिदेखि लिएर, जडीबुटीदेखि लिएर, दुनियाँले के अरे प्रकृतिले के दिएको छ नि नेपालमा? सानो मुलुक, प्रकृतिले धेरै थोक दिएको छ के? त्यसको उपभोग गर्नु छैन। अनि राजनीतिको लागि राजनीति गरेका छ, अनि विभेद गरेका छ, आफैमा थिचोमिचो गरेका छ, अनि मुलुक थोरै चल्छ। यसरी थोरै मुलुक चल्छ, चल्न सक्दैन। तर यो विषयमा कुरा गर्न बस्यो भनेदेखि राजपाकै छजना नेताको एउटा भोइस आउँदैन नि, त्यो चाहिँ किन समस्या? किन आउँदैन? एउटै भोइस हो नि त। एउटै भोइस भएर त एउटा पार्टी भएको होइन। हामी त छुटाछुटी। त्यही त, तपाईँहरू जोडिनको लागि जोडिनु भएको छ। एजेन्डागत रूपमा, वैचारिक रूपमा त तपाईँहरू फरक फरक कुरा गर्नुहुन्छ। अहिले सरकारमै जाने विषयमा दुईतिर हुनुहुन्छ तपाईँ। नो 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 नो, हामी बिल्कुल एउटा एजेन्डा छ। सरकारमा जाने तैले एजेन्डै बनेको छैन। जब एजेन्डा बन्छ हामी गरौँला। अब म भनौँ, तपाईँहरूको गोप्य बैठक होला त्यो, केही अध्यक्ष भन्नुहुन्छ तत्काल सरकारमा गइहाल्नुपर्छ, केही भन्नुहुन्छ होइन भन्नुहुन्छ, त्यही हो नि फरक भनेको। एजेन्डा एउटा सामान्य कुरा। एजेन्डा आए सरकारमै जानु हुँदैन, पार्टीले थोरै भनेको छ। सरकारमा जाने अवस्थामा पनि जान सकिन्छ। आफ्ना मागहरू सम्बोधन गराउनलाई गरेको अवस्थामा मुलुकलाई अगाडि बढाउन, योगदान गर्न जान सकिन्छ। त जाने अवस्था आयो भने, त्यो कुरा आयो भने एजेन्डामा छलफल गरौँला। अहिले त्यो एजेन्डा प्रवेश गरिसकेको छैन। कसैको मनमा एजेन्डा त होला, हुनसक्छ त, के भएर त्यो लोकतन्त्रमा त विचार त राख्न पाइन्छ नि हो। त्यसैले त्यो औपचारिक रूपमा पार्टीको एजेन्डा बनिसकेको छैन। राज्यबाट, सरकारबाट पनि त्यो एजेन्डा आएको छैन, पार्टीमा पनि औपचारिक एजेन्डा आएको छैन। जब आउँछ हामी कुरा गरौँला, राज्य सरकारको बारेमा पनि कुरा गरौँला, सरकारको सहभागिताको बारेमा पनि कुरा गरौँला, सरकारले केही गरेन भने अनि लडाइँ गर्ने कुरा पनि गरौँला। तर मुख्य कुरा मैले के अघि भनेको थिएँ भने, यो मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गर्न जरुरी भयो। यो मुलुकलाई गरिबीबाट उन्मुक्ति दिलाउन जरुरी भयो। यसरी 50 लाख मान्छे चाहिँ विदेशमा चाहिँ गएर कामको चाहिँ त्यो भएन। जब आफ्नै देशमा सम्भावना छ भने आफ्नै देशमा त्यो अवस्थाहरू बनाउनु पर्यो। त्यसको लागि यो लडाइँ झगडाबाट अन्त गर्नु पर्यो मुलुकलाई। यो चाहिँ जुन हामी लडिरहेछौँ नि, अधिकार खोज दिने, अनि मान्यता नदिने, पहिचान नै दिने, अनि नस्लवादी चिन्तन र सोचका आधारमा एउटै जातिको देश भनेर व्यवहार गर्ने, यो अवस्था छोड्नु पर्यो के? यो सबैको देश हो, सबै नेपालीको देश हो। अब त संविधानले त्यसो भन्दैन के? गाली नगर्नु न, नस्लवादी भन्यो भने त फेरि तपाईँहरूले पनि आफ्नो नस्लको मात्रै सोच्नुभयो भन्ने आरोप आउँछ नि त। हामी नो सरी हामी सबैको, म के भने बहुल राष्ट्रिय राज्य, बहुल राष्ट्रिय राज्य, यो विविधताले भरेको मुलुक हो, मल्टिनेसनालिटी भएको मुलुक हो। यसको लागि तपाईँहरूलाई गरिने आशंकालाई चिर्दै जवाफ दिँदै अगाडि बढ्दा राम्रो हुँदैन? बाबा त हामी त चिर्दैछौँ नि त। अब के छ भने, स्वाभाविक हो, मधेसको लागि सुरुदेखि आन्दोलन गरे हो, जनजातिको लागि आन्दोलन गरे, अनि हामीलाई लेबल ठप्पा लगाइदिया छ, यो मधेसवादी, यो मधेसको लागि मात्रै। त्यो होइन, अहिले त चिर्दै आउनु पर्यो नि त। म अहिले भन्दैछु, भन्न त पाए एउटा व्यक्तिले भन्यो। जय बाबु, मैले त्यही भन्दैछु, राष्ट्रिय आन्दोलनको परिकल्पना गरेर अब बढ्नुपर्छ भने होइन। अब खालि मधेस आन्दोलन कुरा गर्नुहुन्न, खालि थरोट आन्दोलन कुरा छुट्टै गर्नुहुन्न, जनजातिको छुट्टै कुरा गर्नुहुन्न। हामी सबै मिल्नुपर्छ, राष्ट्रिय आन्दोलनको चिन्तन गर्नुपर्छ, राष्ट्रिय आन्दोलन चिन्तन गरेर राष्ट्रिय समस्याहरूको समाधान गर्नुपर्छ, मुलुकलाई आर्थिक एजेन्डामा लैजानुपर्छ। यो देशको आवश्यकता हो, जनताको आवश्यकता हो, र त्यसमा हामी लाग्नुपर्छ। तपाईँहरूको वैचारिक र जुन चिन्तन छ, यो चिन्तनले देशलाई हितै गरोस्, देश अगाडि नै बढोस्, सबै मिलेर, सबै दलहरू मिलेर अगाडि बढाउन सफल हुनुहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।